tulbador pun. Bărti unu băieță, că ani hoanele. Victoria cross pounune. Oh, hoanele birota paia păci, duniale, țetri băie, nevar, thakali, ani magar ca oru thar, toate pun legdai, bărti băie, tulloi sânge. Ce ho somasie că aila. Anto co pun ma cei pun chai no. Anto ca pun hor ma cunei porosno chai no. धौलागिरी को त्यो उसको तुलबहादुर को पसिना खाएकाहरु तुलबहादुरलाई बजाउनेहरु हुन् के यो समस्या त्यो पुन भनेको अलग होइन के हाम्रो एउटा अघि तपाईले धेरै थर छ कति छ भन्नुभयो मैले भने मगरको हजार भन्दा माथिले पोडारमा बस्ने त मेरो घर नजिकै पनि भाबाङ भन्नेमा पनि अझै बसिराछन् है ठूलो संख्या रहेछ te vor choitea ro, santial choitea coșo, bujal choitea coșo, aile abu pun la pareas gări să cio. Se abu boliang raza bărani tihar, to abu deusi boilu de kilne thalie co bunne ce cotharum chan. Abu magar co raza bune rabni bune incha. Abu tiu dehi bai abu kiratar co bune tia abu kiratar co abu cothan cha, atabu kimbadanti cha. Hindu abu incha gai o firi kimbadanti bune. Boilu kel da ham deusi boilu bunde num rol pama ke. Sairela bairela bantong hai odar horu duita odar so yo makar pel makar pu maneku odar yo makar maneku oringal bosni pel makar maneku jong sorni duita odar tiamara hami bikas bairo phaileku bhanne mangrang mangrang nakalo mangrang maneku u manche cu junga herota, manera, hanso aio, jiska cu dosto baio, astare lage, ani, unda unda mang rang bato, magar cu thar, usong, atarama khasong milso, barama bahun song milso thar horo, nu banda pani, rajyele oraya cu kamma dheri samay kharcho ke magarle, 24 राज्य पछाडि अब नेपाल एकीकरणको अभियान सुरु भयो त्यो अभियानमा पनि फेरि मगरले नै काम गरे के अनि थापा राणा भनेपछि छिटो भर्ती गर्ने अनि भर्ती भए पुन बुढा इनीहरुलाई भर्ती त्यति नल्याउने सुरुमा त्यतिको फोर्स आर्मी फोर्समा ल्यायो भने हिन्दू धर्म बनाउन पनि सजिलो भयो अनि मगरको दुईटा पल्टन लाई ब्रिटिशमा नपठाउने डबल सुविधा नदिने एउटा यतै राख्ने राणाले दर्शकवृन्द नमस्कार रिदम अनलाइन टिभीमा यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत छ म सम्पदा लिम्बुको र हाम्रो च्यानल मार्फत हामीले विभिन्न सामग्रीहरु चाहिँ प्रसारण गर्ने क्रममा हामी कहिलेकाहीँ इतिहास सम्बन्धी सामग्रीहरु पनि यहाँहरुमा चाहिँ प्रस्तुत गरिरहेका हुन्छौ र हामीले केही समय अगाडि चाहिँ हामीले तामाङ जातिको उत्पत्ति इतिहास संस्कार संस्कृतिको बारेमा चाहिँ हामीले इतिहासविद सीताराम तामाङ ज्यूसँग जानकारी लिएका थियौ र आज चाहिँ हामी यहाँहरुमा चाहिँ मगर जातिको चाहिँ इतिहास उत्पत्ति संस्कार संस्कृति के छ त कस्तो हो त मगर जाति को हो त यो विषयमा हामी कुराकानी गर्ने छौ र यसको बारेमा चाहिँ हामी तपाईहरुलाई जानकारी दिने छौ र जानकारी दिनको लागि चाहिँ आज मेरो साथमा एकदमै श्रद्धेय व्यक्तित्व हुनुहुन्छ उहाँ चाहिँ पूर्व सांसद रोल्पा जिल्लाबाटै पहिलो पटक एसएलसी पास गर्ने महिलाको रूपमा पनि परिचित हुनुहुन्छ त्यसै गरिकन उहाँ इतिहासविद त्यसै गरिकन उहाँ चाहिँ आदिवासी जनजाति अभियन्ता बम कुमारी बुढा मगर हुनुहुन्छ र मैले छुटाउने नहुने अर्को कुरा उहाँको परिचयमा भन्नु पर्दा चाहिँ उहाँले भर्खरै मात्र अहिले उहाँ 73 वर्ष पुग्नु भएको छ र 73 वर्ष माने उहाँले चाहिँ मास्टर्स पनि गर्नु भएको छ यो निकै गौरवको कुरा पनि हो र आज चाहिँ हामी उहाँबाट नै मगर जातिको चाहिँ इतिहासको बारेमा जानकारी लिन्छु म उहाँलाई कुराकानीको लागि चाहिँ स्वागत गर्न चाहन्छु हजुर स्वागत छ यहाँलाई धन्यवाद हजुर अब मैले भनिहाले हैन आज चाहिँ हामी यो मगर जातिको विषयमा नै कुराकानी गर्नको लागि यहाँको घरसम्म पनि आइपुगेका छौ हैन अब मगर जाति चाहिँ वास्तवमा को हो मगर जातिको उत्पत्ति चाहिँ कहाँ नि र मानिन्छ यहाँबाट नै हामी सुरु गरौँ न आमा
मगर जाति नेपालका आदिवासी जनजातिहरूमा सबभन्दा बढी जनसंख्या भएको जाति हो र हामीले आफ्नो भाषामा हिमाललाई खागर उच्च पहाडलाई बुकी अनि होन्चो पहाडलाई नाम भन्छौं त्यो तीनवटै भूगोलमा आफ्नो ऐतिहासिक सांस्कृतिक विकास गरेको हुनाले भाषा पनि विभिन्न छ तीनवटा भाषा बोलिन्छ अनि संस्कृति तपाईले देख्नुहुन्छ घल्याक्लाका तमाम महिला दिदीबहिनीहरू मैले यस्तो पोशाक लगाएछु यसलाई गादो भनिन्छ आफै बुनेको र इतिहासले हाम्रो बुकी उच्च पहाडमा हामी विकास भएको त्यहाँबाट नै मानव विकासको सुरु भएको मानिन्छ रुकुम जिल्ला पूर्वी रुकुम पश्चिम रुकुम भनिन्छ पूर्वी रुकुममा पर्ने हुकाम मैकोट भन्छ त्यहाँ ओडारहरू दुईवटा ओडार छ यो माखार पेलमाखार पु भनेको ओडार यो माखार भनेको अरिङ्गाल बस्ने पेलमाखार भनेको जौँ छर्ने दुईवटा ओडार त्यहाँबाट हामी विकास भएर फैलेको भन्ने बुढापाकाहरूको मान्यता भनेपछि रोल्पा रुकुम भन्नुभयो होइन यहाँले हजुर रुकुम जिल्लामा पर्छ होइन त्यो दुईवटा ओडारबाट चाहिँ उत्पत्ति भएको भन्ने खालको त्यो चाहिँ विश्वास छ अथवा त्यो इतिहास छ होइन कतिले भन्छन् यो तिब्बतबाट पनि आएको भनेर भन्छन् कहिलेकाहीँ त्यस्तो कुराहरू पनि हेर्न पाइन्छ सुन्न पाइन्छ खास यो चाहिँ के हो त आमा आफूले लेखेको छैन इतिहास मगर भनेको राज्यको एउटा शासनको नजिकबाट हिँडेको देशभरि फैलिएर 77 जिल्लामै मगरको बसोबास छ र राज्य सञ्चालन शासनमा रहेका प्रमुखहरूको साथमा हिँड्ने हुनाले आफ्नो इतिहास लेखेको छैन कैयौँ इतिहास राज्यको इतिहास जस्तो पनि भएको छ कैयौँ आफै मान्दै आफ्नो भाषाले आफ्नो मान्यताले परम्पराले चलाउँदै आइराखेको छ जो ओरल भन्छ नि परम्परागत मान्यता गाउँघरमा समुदायले चलाउँदै पालन गर्दै आइराखेका पनि तमाम संस्कृतिहरू छन् हजुर अब मगर भनेर चाहिँ यो नामाङ्करण चाहिँ कसरी भयो त आमा मगर भनेको अलिकति भारोपेली टोन ध्वनि आइरहेछ मङ्गर हो खास गरी मङ्गर कतिपय अहिले गाउँघरमा त्यो शब्द चलनमै छ मङ्गरहरूको चलन मङ्गरको घर गएर आएँ अनि दलितहरूले मङ्गर विष्ट कमाउँछु यस्ता शब्दहरू मङ्गर छ र तपाईँलाई थाहा पनि होला सुदूर पूर्वतिर मङ्गर नै भन्ने गर्छन् प्राय त्यो पनि सुनिन्छ मङ्गर भनेको एउटा बडबर्मेली भाषाको मौलिक उच्चारण हो त्यसलाई पछाडि गर भन्ने चाहिँ यो देशको प्रचलनमा लेखापढीमा बोल्नेहरूले खसकुरामा खास गरी खसकुराले ङ त्यति चलनमा नल्याउने ङ भन्न सक्दैन ङ भन्नु पऱ्यो भने अङ्ग भन्छन् कैयौँले गर भनेपछि त्यसको साउन्ड नै फरक भयो मगर भन्ने पछि भएको हो मङ्गर हो मङ्गरको पनि एउटा आफ्नै अर्थ छ मङरङबाट मङ्गर मङरङ भनेको मगरको जुङ्गा हुँदैन नि पराय अनि जुङ्गा भएको कुनै व्यक्तिलाई देखेर दुईजना बिचमा कुरा भयो मङरङ नकालो मङरङ भनेको ऊ मान्छेको जुङ्गा हेर त भनेर हाँसो आयो जिस्काएको जस्तो भयो
आश्चर्य लाग्यो अनि हुँदा हुँदा मङ रङबाट रङ रङलाई मर हुँदाखेरि मङर त्यसरी संयुक्त शब्द बन्यो हजुर बाहुल्यता भएको चाहिँ कता हो बढी मगरको चाहिँ उत्पत्ति स्थल अब रुकुमतिर भन्नुभयो त्यतातिरै हो कि कस्तो आमा अब गण्डकी नदीको एउटा मध्य बिन्दु गण्डकी नदीको नाम रेडी भन्ने सुन्नु भएको छ नि तपाईँले रि भनेको पश्चिमतिर जहाँ 18 मगरात 12 मगरात भनिन्छ 18 मगरातमा रि भनिन्छ पानीलाई 12 मगरातमा डी त्यो रिडी जहाँ नदीको पानीको नाम नै दुईपट्टिबाट अलग अर्थ त्यही नै संयुक्त नाम बनेर रेडी भएको छ रि र डी हो त्यही त्यसकै जोडिएका भूगोलमा अनि अब रोल्पा रुकुमहरू गण्डकी नदीले नछोए पनि त्यस्तै गरी अब पूर्वतिर पनि गोर्खा तनहुँ रिडीले नछोए पनि के तर नदीको नामको आधारमा पूर्व पश्चिमको अर्थ आउँछ पूर्व 12 मगरात पश्चिम 18 मगरात अनि त्यो नदीको सेरोफेरोका भूगोलहरूमा घनत्व थुप्रै छ र हाम्रो फेरि मगरको थर उसँग 18 खससँग मिल्छ 12 बाहुनसँग मिल्छ थरहरू 12 रेग्मी लामिछाने भुसाल पौडेल काफ्ले यस्ता थरहरू बाहुनसँग मिल्ने 18 फेरि बुढा मनै बुढा भए नि बुढा बुढा थोकी रोका रोकाए थापा राणा घरती यिनी थरहरू खससँग मिल्छ त्यो हुँदाखेरि आफ्नो जनसङ्ख्या पनि अलिकति सही आउँदैन मगरको जनसङ्ख्या लेख्दाखेरि टोटलतिर गाभिन्छ अर्कोमा गाभ्दाखेरि क्लियर छैन यसलाई आफ्नै जातीय सङ्गठनले अलिकति भोलिन्टियरले युवाहरूलाई लगाएर भोलिन्टियरले सङ्कलन गरे राम्रो हुन्थ्यो त्यसो हुन सकेको छैन हाम्रो अलि अब पार्टीको प्रभाव छ राजनीतिक प्रभावले गर्दा त्यसो स्वतन्त्र काम गर्न सकिएको छैन अब यहाँले जस्तै होइन अब यो 18 मगरात र 12 मगरातमा चाहिँ होइन खस र आर्यको चाहिँ थरहरूसँग मिल्दोजुल्दोको चाहिँ उदाहरण पनि दिनुभयो होइन अब यो खस र आर्यसँग यो थरहरू चाहिँ कसरी मिल्न गयो त आमा अब जस्तै अघि रेग्मी भन्नुभयो बुढाथोकी भन्नुभयो होइन यो कसरी मिल्न गयो त यसको चाहिँ के छ कुरा यस्तो खस र आर्य होइन खस र बाहुन ए खस र बाहुन बाहुन हजुर आर्य त अब उहरू क्षेत्री बाहुन त आर्यमै पर्छन् के र अनि कसरी मिल्न गएको भने अब घुलमेल सँगसँगै हिँड्ने सँगसँगै ठाउँ ठाउँ लगतहरू लिने जनसङ्ख्या लिने विभिन्न दस्तावेजहरू बनाउँदाखेरि अब प्रभाव पर्यो होला अफिसियल प्रभावले गर्दा अब त्यस्तै नै लेख्दै गयो र उनीहरूको फेरि भित्र केही गोत्यारहरू प्रचलनहरू गोत्यार भनिन्छ है अब कुनै कुनैले पाछा के भन्छन् नि त्यस्तै गोत्यारहरू चाहिँ आफ्नै विशेष खालको छ चलन हाम्रो प्रचलनमा जुन बिहाबारीको नियममा पर्छ त्यसको आधारमा त्यसलाई फेरि अर्कै छलफल गर्नुपर्छ तपाईँलाई कुरा बुझाउँदाखेरि हजुर अब त्यो विभिन्न सँगसँगै काम गर्दै जाँदाखेरि होइन त्यस्तो प्रभावहरूको कारणले गर्दाखेरि चाहिँ यो थर रहन गयो भन्ने कुरा होइन आमा त्यो रहन गयो फेरि राज्यको शासकहरूको नजिक सँगसँगै जहाँ पनि अब किराँतीहरूको जस्तै लिम्बुवानको उहरू खम्बुवान यिनी ठाउँहरूमा राजधानीको
नेवारहरुको चलनले मगरहरु उसमा शासनको साथमा आएर शासकहरुको साथमा आएर हामीलाई हामी माथि हमला भयो भन्ने गुनासोहरु सुनिन्छ नि त्यो भनेको मगरकै सहायताले नेपालको शासन व्यवस्था चलेको छ र त्यो कुराले गर्दाखेरि मगरले आफ्नो सांस्कृतिक विशेषता आफ्नो विशेषतालाई संरक्षण गर्न नसकेको बुझ्न नसकेको हो भन्ने लाग्छ हजुर अब मगर जात भित्र चाहिँ थरहरु चाहिँ कति जति छन् होला दामा थर हो त्यो थर टिपोट पनि उनै छ यता र उता अहिले बहसका विषयहरु पनि भइराछ कयौं खास मूल थर 18 13 4 वटा 12 13 3 वटा सुरुमा 12 13 थापा राणा आले 18 13 बुढा घरती पुन रोका सात वटा थर हो त्यो थरबाट फैलिदै जाँदाखेरि अहिले कतिपय बसाई सराईमा एउटा भूगोलबाट अर्को भूगोलमा बसाई सर्दा पुरानो भूगोलको पनि कुनै थर बनेको छ अनि फेरि यो उहरू जनसङ्ख्या लेख्दा के लगतहरू लेख्दाको चलन के भयो भने थर र उपथर भनेर अब म बुढा मगर छु बुढा थरहरू अरू पनि छन् बुढा बुढामा पनि बिहा चल्छ र म रोङखामी बुढा हो फेरि रोङखामी पनि एउटा लेखेको छ बुढा पनि लेखेको छ अनि त्यस्तो गरी परष्ट नलेखेर बसाई सराईले जनसङ्ख्याको फैलावटले गर्दा नयाँ ठाउँमा जाँदाखेरि नयाँ लेखाए अघि पनि भने त्यो अर्को क्षेत्री बाहुनसँग मिल्दो थर जस्तै नयाँ थर पनि बनेका छन् त्यही कारणले गर्दा हजार 1200 जस्तो 1200-1500 जस्तो टिपपोट अब अलिकति परष्ट लेखाइमा छैन किन त्यो पछि फैलिँदै जाने भयो अनि अरूले लेखिदिने क्या आफ्नो भूमिका भन्दा अर्कोले लेखेकोलाई नै मान्यता त्यस्तो भएर त्यो परष्ट थरहरू मात्रै नभएर अरू थपले पनि गर्दा धेरै छ हजारभन्दा बढी टिपोट छ त्यसलाई आफै मगर समाज बसेर अलिकति क्लियर गर्न जरुरी छ हजुर हजुर अब यो 18 मगरात र 12 मगरात भनेको चाहिँ यो खास के हो आमा यसको अर्थ चाहिँ के हो यो त राज्यहरू हुन् प्राचीन राज्यहरूलाई त्यसो भनेको पहिला काला क्षेत्र गोरा क्षेत्र भन्थ्यो त्यसैलाई सुरुको प्रारम्भिक जो पेलमाखार योमाखार ओडारको कुरा आयो त्यसपछि काला क्षेत्र भनेको पछिल्लो 18 काला क्षेत्र पछिल्लो 12 गोरा क्षेत्र गोरा क्षेत्रकै नामबाट गोर्खा राज्यको नाम बनेको काला क्षेत्रको नामबाट रोल्पाको जङ्कोट राज्यलाई कालाशेष भन्छ जहाँ मगरका 18-12 राज्यहरू नै 12 24 18 22 ठकुरे राज्य जो कर्णालीमा 12 शताब्दीतिर खस साम्राज्यको विकास हुँदा त्यो खस साम्राज्य सँगसँगै राज्य रूपान्तरणको क्रममा 18-12 राज्यहरूलाई 22-24 18 22 12 24 राज्यहरू बनायो त्यो कुरा लिच्छवीकालीन समयमा लिच्छवीकालभन्दा पहिलेदेखि नै 18-12 चल्दै थियो पछाडि लिच्छवीको समापन पछाडितिर अब 200 वर्ष जस्तो ग्याप भएपछि हुनु त म इतिहासको विद्यार्थी होइन तर पनि के हो भने कथ्य इतिहास एकदमै बलियो रूपमा छ म एउटा प्रथाजनित शासनको परिवारको सन्तान हो त्यसमा तालुक अमाल भन्ने
शासन व्यवस्थामा पाँच जना पदाधिकारी पछाडि गएर जो लिच्छवीले सोधेपछि अठार बाह्र राज्यहरू खस ठकुरे राज्यका बाइस चौबिस त्यो रेडी भने नि रेडीदेखि पूर्व चौबिस पश्चिमतिर बाइस ठुला ठुला अप्ठ्यारो भूगोलमा ठुलो ठुलो भूगोलभित्र एउटा राज्य अनि उताको भूगोल अप्ठ्यारो जनसङ्ख्या पातलो पश्चिमतिर पूर्वतिरको भूगोल अलि सजिलो हुनाले अनि सानो क्षेत्रमै राज्यहरू भए र मगरलाई के भन्छ भने कालाशेष गोराशेष मान्छे खाने देश भनेर उसको मगरको संस्कृति धरो अनि स्वाभिमान लडाएको अराएको काममा इमान्दारीसँग गर्ने आफ्नो आफ्नो भन्दा पनि राज्यले अराएको काममा धेरै समय खर्च्यो के मगरले त्यही भएर कालाशेष गोराशेष भनेर कालाशेष भनेको रोल्पा गोराशेष भनेको गोर्खा अनि कालाशेषमा ठकुरीले शासन गरेन त्यहाँ उनी पहिले नै राजपरिवारको दैवी प्रकोपले विनाश भएको रहेछ त्यसपछि त्यस्तै आफ्नो परम्परामै चल्दै गयो अहिलेसम्मको एन्थ्रोपोलोजीको आधारमा अध्ययन गर्यो भने पुराना चलनहरू छ के कालाशेषमा गोराशेष भनेको गोर्खा राज्यको अन्तिम कालाशेषको अन्तिम राजा दारे जैतम गोराशेषको अन्तिम राज्य मानसिंह खड्का मगर अब खड्का पनि फेरि खसमा पनि छ मगरमा पनि छ त्यस्तो छ अनि यो बाइस चौबिस राज्य पछाडि अब नेपाल एकीकरणको अभियान सुरु भयो त्यो अभियानमा पनि फेरि मगरले नै काम गरे के यो काठमाडौँभित्र काला पल्टन गोरा पल्टन मगरको दुईवटा पल्टन बनाएको पृथ्वीनारायण शाहले काला पल्टन हनुमान ढोकामा अहिले पनि त्यो कालो पोसाक लगाएकोहरू गुर्जुको पल्टन भन्छ मगरको पल्टन हो पुरानो गोरा गोरा पल्टन भनेको माथि तिनधारा पाठशाला नारायण हिटी सङ्ग्रहालयको मुनि ऊ छ नि संस्कृत छात्रावास त्यो गोरा पल्टनको छाउनी हो पछाडि त्यहाँबाट यता छाउनी स्वयम्भु नजिक सार्यो गोरा पल्टन अनि ब्रिटिस उसमा ब्रिटिसमा नेपालका चारवटा जनजातिहरू राई लिम्बू गुरुङ मगर पठाउँदा काला पल्टनलाई नेपालको आन्तरिक उमा काममा आन्तरिक रक्षामा राणाले यतै राख्यो गोरा पल्टनलाई ब्रिटिसमा पठायो अनि थापा राणा भनेपछि छिटो भर्ती गर्ने यिनी भर्ती भए पुन बुढा यिनीहरूलाई भर्ती त्यति नल्याउने सुरुमा किन आन्तरिक यतातिर ऊ गर्यो राणाले नेपालको सिपाहीमा यहाँको सुरक्षामा राख्यो अनि त्यो कसरी भयो भने काला पल्टनको सट्टामा कालीबहादुर गण भनेर गुरुङलाई लग्यो गुरुङ भनेको हिमाली भेगमा बौद्ध धर्मको रक्षक लामाहरू अत्याधिक लामा बौद्ध धर्ममा सेवा गर्नेहरू अब उनीहरूलाई यो उसमा यतातिरको फोर्स आर्मी फोर्समा ल्यायो भने हिन्दू धर्म बनाउन पनि सजिलो भयो अनि मगरको दुईवटा पल्टनलाई ब्रिटिसमा नपठाउने डबल सुविधा नदिने एउटा यतै राख्ने राणाले
काला पल्टन लाई काला भने को 18 है 18 पुरानो काला काला क्षेत्र पुरानो 12 लाई पुरानो गोरा क्षेत्र अनि जङ्गबहादुरले कोट पर्व सम्पन्न गरेपछि बेलायतको भ्रमण शासन व्यवस्थाको डिजाइनिङ गर्न बेलायत जाँदाखेरि त्यति बेला मिलाएर आएको गुरुङलाई सेनामा ल्याउने नेपालको सेनामा भनेर पछाडि अब चारवटा जातिलाई पठायो नि उता भयो नि नेपाल सरकार इन्डिया सरकार ब्रिटिस सरकार तिनवटाले सम्झौता गर्दाखेरि मगरको एउटा पल्टन काला पल्टनको सट्टा काली बहादुर गण भन्ने नामबाट गुरुङलाई समावेश गर्यो 18 मगरात 12 मगरातको अर्थ चाहिँ त्यो पल्टन चाहिँ छुट्टा छुट्टै थियो त्यतिखेर हैन हजुर 18 12 भन्दा पनि सुरुको प्रारम्भिक काला क्षेत्र गोरा क्षेत्र गोरा क्षेत्र भयो काला क्षेत्र गोरा क्षेत्रबाट काला पल्टन गोरा पल्टन आमा यसमा जस्तै अब स्थानहरू फरक फरक भएछ एउटा रुकुमको कुरा गर्नुभयो एउटा गोरखाको हैन गोरा पल्टन भनेपछि हैन रुकुमको होइन काठमाडौँमा पृथ्वी नारायण शाहले दुईटा पल्टन खोलेको एकीकरणको सन्दर्भमा आर्मी फोर्स मगरलाई ल्यायो है ल्याउँदाखेरि हनुमान ढोकामा काला पल्टन जो पछि गएर 18 मगरात भयो 18 राज्य भयो के काला क्षेत्रको सेन्टर सल्यान गोरा क्षेत्रको सेन्टर पाल्पा नाम नेमिङ कसरी भयो भन्ने कुरा पाल्पा भनेको 18 भाषामा गोरा क्षेत्र भनेको पाल्पाको अर्थ 18 भाषामा हजुर आउँछ के हजुर अब अब यहाँनिर चाहिँ सुनिँदाखेरि सुनिन्छ कि अब मगर जस्तै पुन मगर भनेर हामीले त अब बुझ्ने गर्छौँ होइन तर मगरभित्र पुन पर्दैन भन्ने कुराहरू सुनिन्छ होइन आमा यो चाहिँ के हो खास यो अब अहिलेको जल्दोबल्दो विषय नै छ खास त मैले अघि भने नि 18-13 4 थर 12-13 3 18 बुढा घरती पुन रोका हजुर 12 थापा राणा आले 7 थर प्रारम्भिक थरहरू के हजुर रिडी छ नि रिडी रिडीबाट पूर्व पश्चिममा मेजर थरहरू त्यस्तो हो अनि अब पुन भनेको कसरी भनेपछि जस्तै यसअघिका उपराष्ट्रपति पनि पुन मगर अनि माओवादीको एउटा नेता हुनुहुन्छ वर्षमान पुन अरू पुनहरू थुप्रै छन् मगर सङ्घको अहिलेको अध्यक्ष पुन नै अरू अरू पनि जिल्लामा छन् केन्द्रीय समितिमा पनि विभिन्न पदमा पुनहरू छन् त्यो पुन भनेको अछ अलग होइन कि हाम्रो एउटा अघि तपाईँले धेरै थर छ कति छ भन्नुभयो मैले भने मगरको 1000 माथि लेखिएको 1000 माथि लेखिनु त अहिले धेरै उहरू नयाँ नयाँ लिट्रेचरले त्यो बढाउँदै गएको हो मान्छेहरू रुटमा नगएर आफ्नो सुविधाबाट अध्ययन गर्ने चलन छ नि अहिले प्राय अब कोहीलाई कम्प्युटर भन्छ कम्प्युटर अपडेट गर्नु पर्यो जस्तै कम्प्युटर चलाउनु मलाई नै आउँदैन नि हो त्यस्तो त्यही पनि एउटा समस्या बन्न सक्छ यदि कम्प्युटर मात्रै आधार बनायो भने त्यसले पनि केही समस्या ल्याउन सक्छ जे होस् भरपर्दो अध्ययन छैन क्या नेपालको हचुवा पहिलेभरि काम नगर्ने केही गर्नु पर्यो भने हचुवा राखिदिने कुनै विकासका प्रगति पनि हचुवा नै राख्ने कति प्रतिशत काम भएको छ भन्ने कुराहरू आफू खुसी अध्ययनकर्ताले हचुवा राख्छ नि हो त्यस्तै भएर सबै समस्याहरू अनि पुन पुन भनेको खास गरी धौलागिरीमा अब एउटा जा भन्ने थर तपाईँ याद गर्नुहुन्छ कि हुन्न पूर्व तपाईँहरूको एरियामा पनि जा भन्ने
बुर्जा पुर्जा भन्ने थरहरु छ नि त्यो पुन हो है किनभने धौलागिरीमा खानीको काम गरेर धौलागिरी त यो पोखरा पछाडीको पर्वतको सीमाना देखि उताको अर्कै क्लस्टर छ के हजुर हिमाल नजिकको एउटा प्राकृतिक स्रोत भएको अब नदीको उहरु ठुलठुलो नदीहरु छ त्यहाँनिर के चलन भएछ भने जा भनेको जा जोडिएको थर थुप्रै छ मगरको के पुर्जा बुर्जा तिलिजा पाइजा शेरबुजा के छ नि फेरि त्यस्तो सन्तेलमा पनि के जा रहेछ के भलन्जा तथप जा घरप जा भन्नेहरु मैले छन्त्यालको प्रकाशनमा हेरेँ जा भनेको यो प्राचीन खानीको जा भनेको हाम्रो भाषामा भाँडा हो धातु मेटललाई जा भनिन्छ हाम्रो भाषामा जा भनेको खानी सम्बन्धी काम गर्ने मान्छेले एउटा जिम्मेवारी लिन्छ नि कोहीले खनेर डल्लो ल्याउँछ धाउ ल्याउँछ कोहीले ठटाउँछ कोहीले अब विभिन्न जिम्मेवारीका पातलो बनाउने मोड्ने विभिन्न हुन्छ नि अनि त्यो जस्तै बसको स्टाफहरू ड्राइभर भयो कन्डक्टर भयो हेल्पर भन्छ खलासी पनि भन्छ नि हो त्यस्तै जस्तो खानीको काममा पनि आफ्नो आफ्नो जिम्मेवारीको जा थप्यो के अनि ती जाहरू सबै थरका मगरलाई जा त्यो ठाउँमा अब हाम्रै थरहरू पनि जामा पऱ्यो क्या पेसाको आधारमा अनि पछाडि के भयो जब मैले एउटा एकदम सम्झिनै पर्ने कुरा के भएको छ कि अघि भर्खर मैले भने नि काला पल्टन गोरा पल्टनको पोजिसन के ब्रिटिस सेनामा को सहभागी भयो को भएन भन्ने कुरा त तपाईँलाई मैले भनिसकेँ नि हो त्योमा 18 रिडी री भनेर बोल्ने 13 काला पल्टन भनेर नेपालकै आन्तरिक उसमा रक्षामा राणाले यतै खटायो अनि लगेन त्यो सबै नलगेपछि अब पछाडि गल्लाले भर्ती गर्ने चलन आयो है गल्लाले उमा नाप्यो हेर्यो नभए चिट अब चिनेको आफ्नो साथीहरूले चिट दिँदा पनि त्यो उसको आधारमा पनि भर्ती गर्यो नि अब कुनै ब्रिटिस कोलोनी भएको ठाउँमा त धेरै सिपाही माग्दा अब चिनेका साथीलाई लौ तिम्रो चिनेको केटाहरू यतिजना देऊ न पठाइदेऊ म भर्ती गरिदिन्छु भनेर गल्लाले भन्दाखेरि त्यस्तो तरिकाले भर्ती भयो नि कैयौँ पछिसम्म पनि चलन थियो नि त्यो अनि हो त्यो त्यस्तो सिलसिलामा के भएछ भने तुलबहादुर पुन भर्ती हुनुभएछ कि अनि उहाँले क्रस पाउनुहुने हो उहाँले वीरता पाएपछि दुनियाँले छेत्री भए नेवार थकाली अनि मगरका अरू थर सबैले पुन लेख्दै भर्ती भए ठुलै सङ्ख्या त्यो हो समस्या क्या अहिले अन्तको पुनमा केही पनि छैन अन्तका पुनहरूमा कुनै प्रश्न छैन धौलागिरीकै त्यो उसको तुलबहादुरको पसिना खाएकाहरू तुलबहादुरलाई भजाउनेहरू हुन् क्या यो समस्या उनीहरू कोही मगरै होइनन् कोही पुन थर होइनन् दुई प्रकारकै छन् होइनन् भने उनीहरू निस्किन पाउँछन् नि सबैलाई भन्न पाउँदैन क्या योमा ठुलो राजनीति छ बेमानी छ हो तुलबहादुर पुनको नामबाट अब
भर्ती लागे सबै भर्ती फाइदा पाए उनीहरुलाई नापिनै परेन नि पुन भनेर लेखेपछि खुरु गुरु भुली दियो हैन उनले भर्ती गराउनेले बहादुर भनेर त्यसरी नै पुन पनि धेरै भएछन् पुन धेरै हुने भन्दा पनि यो समस्या नै धौलागिरी क्षेत्रको पहिला खानीको कारणले जालेखे त्यति बेला अरू जात होइन मगरको सबै थरलाई जा भनेको धातु भने नि मैले खानीको काममा काम गर्दाखेरि त्योसँग सम्बन्धित पेसा कोहीले खाल्टाबाट धाउ ओसार्ने कोहीले तताएर गाल्ने कोहीले पाता बनाउने कोहीले भाँडा बनाउने आफ्नो आफ्नो स्किल स्किलको आधारमा एउटा जा भयो क्या एक प्रकारको जा उमा र्याङ्क भयो नि र्याङ्क गर्दा जा भयो जा कोही कोही पुन पनि छँदै थिए अरू थर पनि छँदै थिए अरू जात पनि छँदै थिए अब तुलबहादुरको नामले भर्तीको फाइदा लिँदा त्यसमा हुलेका मान्छेहरू अहिले आएर तिनी नै समस्या भयो क्या तिनीहरू अब उनीहरूको पुर्खा तुलबहादुर भिसी पाएको त कति भएको होला त 80-90 वर्ष भयो होला भरिमा होइन कति भयो सय नागेको छैन होला त्योभन्दा पहिलाका उनका पुर्खाहरूको नाम त अरू अरू जात छ नि जात छ थर छ कोही अरू थरको मगर होला कोही जातै होला हो तिनीबाट निस्किएको समस्या यो अरूलाई फेरि राजनीति खेल्नु पर्यो क्या बिचमा राजनीति खेल्ने नि उकासी दिए हजुर हजुर बिग्रेको त्यो हजुर अपुन र मगरको यो विषय पनि थाहा पाइयो अब जस्तै बलिहाङ राजा र बल्डेङगढीको पनि इतिहास छ होइन अब यो कतिपयले चाहिँ अब जस्तै अब बलिहाङ राजाबाट नै तिहार त अब देउसी भैलो खेल्न थालिएको भन्ने चाहिँ कथाहरू पनि छन् अब मगरको राजा भनेर पनि भनिन्छ अब त्योदेखि बाहेक अब किराँतहरूको पनि त्यहाँ पनि किराँतहरूकोमा पनि कथन छ अथवा किम्बदन्ती छ हिन्दूमा पनि छ क्या यो फेरि किम्बदन्ती बलि राजाको चाहिँ अब यो सुरुमा चाहिँ बलिहाङ राजा र बल्डेङगढीको इतिहासको बारेमा बताइदिनुहोस् त इतिहास चाहिँ अब म इतिहासको विद्यार्थी पनि होइन जे होस् त्यसमा लागेका साथीहरू ओरल ओरल कथा कतातिरको सुनेको छ त्यो अलि केही बढी मात्रामा ज्ञान हुन्छ सुनिन्छ अब यो सम्बन्धित साथीहरूले केही उहरू पनि बनाउनु भएको छ नि डकुमेन्ट्रीहरू लिटरेचर बनेको छ त्यो नै हाम्रो लागि आधार हो ओरल हिस्ट्री आदिवासीहरूको त ओरलै हो नि लिखित त छैन भैलो खेल्दा हामी देउसी भैलो भन्दैनौँ रोल्पामा क्या सैर्याला भैर्याला भन्छौँ है सैर्याला भनेको महिला केटीहरूको समूह भैर्याला भनेको केटाहरूको समूह त्यस्तो चलन छ अनि त्यहाँ सैर्याला भैर्यालाहरू अर्घाखाँचीको अर्घाकोट अर्घा तोसमा भेला भएर आफ्नो आफ्नो साथी महिलाको एक ठाउँ पुरुषको एक ठाउँ भेला भएर सल्लाह गरेपछि भैलो खेल्न महिलाहरूले गीत सुरु गरे बाजा बजाउँदैनन् गीत मात्रै गीतैबाट पुरा कथा छ क्या गीतको लामो कथावस्तु छ मान राख्ने घरमा मान राख्ने वनमा देउताको मान राख्ने अनि भट्याउने अनि दान झार्ने आशिक दिने विभिन्न छ महिलाको बाजा बजाउनु पर्दैन अनि महिलाहरू त्यो गाउन थालेपछि पुरुषले हामीले आफ्नो तरिकाले कसरी गाउने भनेर मादलको कन्सेप्ट ल्याएको त्यही छ त्यही कथा अर्घाकोटमा सैर्याला केटी अर्घा तोसमा भैर्याला केटाहरूको अनि पश्चिमतिर भैलोको ऊ हेर्न ए कसरी गाउँ त भनेर जाँदाखेरि मादलको घर खोज्न गए है अनि भेरी नदीको किनारामा
खमारीको रुख भेटे काटेर बनाएको मादलको कथा यो पनि सबैभन्दा अझ लामै हुन्छ लामै म भन्दैन ज्या होस् मादलको सम्बन्ध मगरको बाजा भन्ने त्यहाँनिर प्रमाण हुन्छ र बलिहाङको कुरा यो आज नै रक्षाबन्धनमा हाम्रो तेरो उहरूले बाहुनहरूले रक्षाबन्धनमा हातमा धागो घुमाउँदै बाँध्दै दानर बद्धो बलि राजा दानयन्द्र महाबलम भनेर संस्कृतमा उच्चारण गर्दै धागा बाँधेर दक्षिणा ल्याएको मैले व्यक्तिगत सुनेको त्यो हो है बलिहाङको नामलाई किनभने बलिहाङ त साह्रै दानी रे अनि भैलोमा कात्तिकै दान भनेर भैलोको नामै कात्तिक महिनामा अन्न पाक्ने बाली भित्र किसानहरूले भैलेनी टोलीलाई मनभरिको अन्न दिने अनि त्यसलाई बेचेर आफ्नो कोष बनाउने पिकनिक जस्तो पिकनिक खाने खुसी मनाउने उहरूलाई कलाकार युवा युवतीलाई उत्साहित बनाउने किसानहरूले त्यो एउटा महान संस्कृति छ ठुलै संस्कृति ऐतिहासिक रूपमा मैले त्यो पुरा म भन्न सक्दैन है पुरा इतिहासको विद्यार्थी पनि होइन र राजाहरू त्यो 18-12 राज्य भनेकोमा राजा नै भन्ने चलन राजा सामान्यतया प्रचलनमा छ के तिमी कस्तो राजा ठहरेको यो केटा कस्तो राम्रो राजा जस्तो भन्ने त सामान्य हाम्रो चलन छ नि अनि हामीले हाम्रो त्यो 18-को भाषामा रही भन्छौँ क्या राजालाई रही भन्ने चलन छ कतिपय राईहरूले अङ्ग्रेजीमा त झन् आरएआई नै हुन्छ राय र रही के हो कस्तो सामिप्य छ भनेर पनि बोल्नुहुन्छ हामीले रही भन्छौँ रही अहिले आएर गणतन्त्रको अभ्यासमा अब पछिल्लो राजनीतिक आन्दोलनले राजा शब्दतिर अलिकति नयाँ पुस्तालाई वितृष्णा छ तर परम्परामा हामी आदिवासीहरूको शब्दमा प्रयोगमा चाहिँ राजा भन्ने छ नै चलन छ त्यो अनि बनावटी कुरा बोल्नुभन्दा पनि यथार्थ बोल्नुपर्छ देउसी भैलो खेल्ने चाहिँ खास यो प्रथा चाहिँ मगरबाटै सुरु भएको हो कि भनेर भन्ने कि अब किनभने यहाँ कुराहरू त धेरै किसिमका आउँछन् होइन यो सुरुवात चाहिँ कसरी भएको आमा बलिहाङ राजा चाहिँ मगर नै थिए भन्ने कुरा हो नि होइन कतिले अब किराती राजा पनि भन्छन् अब बाइ द वे आउन त घुम्दा फेर्दा आउन सक्छन् पहिला संसारको पुरा समुद्र वारपारै गरेर पनि भ्रमण गरेका किताबहरू पढ्न पाइन्छ अब हाम्रो बस्ती कति टाढा हो र आउन सक्छन् घुम्न शासन गर्न सक्छन् तर के हो भने मगरकै एउटा ऐतिहासिक बसोबास भएको हुनाले बढी सम्भावना मगरकै र अहिले फेरि यो उधेली तपाईँहरू किरातीले उधौली उभौली भन्नुहुन्छ हामीले साउनदेखि पुससम्मलाई उधेली माघदेखि असारसम्मलाई उभेली एकार लाएर भन्छौँ र यो नाच्ने समय हो के महिलाहरू जोरा नाच्छन् पुरुषहरू नचारो नचारोमा सिङ्गारो पैसाहरू सरङ्ग देख्नु भएको होला नाचेका अनि मारुनी नाच भनेको पूर्व सुदूर पूर्वमा समेत पनि चलन छ मारुनी भन्ने शब्द मैले बोल्ने भाषामा मा भनेको हराएका रु भनेको मान्छे नि भनेको दुई वचन जनाउने सङ्ख्या जनाउने विभक्ति मारुनी हराएका केटाकेटीहरूले लभ म्यारिज गरेर लुके कतै भागे अब अचेल साउनदेखि पुसोसम्म नाच्ने समय हो यो समयमा कतै नाचोसँग रमाउँदै दुईजना लुके पछाडि सार्वजनिक हुँदा नाचो पनि
ल्याएका हुनाले त्यो त्यो नाचको नामै मारुनी किन एकीकरणको बेलामा फेरि उलाई सिपाहीका ग्रुपलाई मनोरञ्जन गराउँदै देशभरि कल्चर फैलाएको नेपालको सरकारले मगर कल्चरलाई साथमा ल्याएर हिँडाछ र अघि भने नि सैरेला भैरेलाको कुरा नचारु जोरा भनेको औपचारिक विधिवत एउटा फिलोसोफिकल नाच हो नचारो र जोरा त्यसमा बाजावाल नाचोको अगाउरे गुरु विभिन्न शिवको गीत गीतको विभिन्न हुन्छन् के जिम्मेवारी पुरुषको नचारो महिलाको जोरा त्यो छ महिना नाच्ने हो त्यसपछि सैरेला भैरेला भनेको ठ्याक्कै तिहारको आज औँसी भयो यो पञ्चक दुई दिन पर दुई दिन पछाडि गरेर बिचमा औँसी मिलाएर पञ्चक हुन्न हाम्रो हाम्रो कहिलेबाट हुन्छ भने औँसीबाट गर्ने पाँच दिन पछाडि पाँच दिन लगेर भैलो सैरा के सैराला भैराला भन्छौँ हामी सैराला केटी भैराला केटा केटाले खेल्ने हो त्यो सैराला भैराला पनि एउटा नचारो जोरा एउटा दुईटा कल्चर ठुलै मासले सहभागिता जनाउने र बाली भित्र्याउने बेलाको एउटा आनन्द खान कुनै अभाव नहुने रमाउने अनि घाँस भर्खरै अब वनहरू बारेको हुन्छ के तिन महिना चार महिनालाई वन बार्छ अनि तिहारको बेला त्यो वन खोल्छन् अनि त्यहाँ गाईवस्तु छोडिदिने चर्छन् आफै अनि त्यति बेला रमाउने गर्दाखेरि यो कल्चर चाहिँ मगरको 99% चाहिँ हो एक कसैलाई पनि चान्स दिउनु मेरै हो भन्नु भने तर 99 चाहिँ मलाई ग्यारेन्टी लाग्छ के म बच्चैबाट भाग लिइराखेको आफ्नो एउटा खुला अनौपचारिक शिक्षा जस्तै गरी बुझ्दाखेरि मलाई कस्तो लाग्छ भने अब हजुरले त्यो अगाडि भन्नुभयो नि त्यो दुईवटा ओडारको कुरा उत्पत्ति भएको होइन त्यो ओडार पनि अहिले जस्ताको तस्तै छ के छ आमा ओडार छन् अब ओडार त उता जानेहरू म पुगेको त छैन भन्छन् भेटेको छौँ ए छ भन्छन् अब ओडारमा बस्ने त मेरो घर नजिकै पनि भाबाङ भन्नेमा पनि अझै बसिरहेछन् है अहिले पछिल्लो केटाकेटीहरू अलि घरमै बसौँ भनेर लजाएर नबसेको प्रयोग चाहिँ छ ओडारमा यहीँ तल नगर के अरे सदरमुकामको नजिकै पनि बस्छन् माथि त्यो चाहिँ एकदमै उसमा कहावतमा छ र अहिले पनि बस्छन् आमा ओडारतिर त्यतातिर ओडारमा पुरै बस्दैनन् गरिब घर नभएको भन्छन् भनेर अहिले कम्प्लेक्स जस्तो मान्छन् तर छ प्रयोगमा आउने ओडारहरू छ बसेका पुराना बसेका पनि छ ओडार अनि अब यो बाह्र भाइ बराहा बाइस बहिनी बुझ्यु भन्ने जलजला आज ठुलो पूजा बिहान हिजो कोले मलाई तपाईँ धागो बान्ने कि नबान्ने भन्दै थियो हामी त ठुलो कुल पूजा हुन्छ भोलि पो चढाउँछौँ के धागो बान्नु र आफ्नो कल्चर अर्कै छ भनिदिएँ मैले आज त थुप्रो भेडा काट्छन् जलजलामा जलजला बाह्र भाइ बराहा बाह्रवटाको नाम छ बाइस बहिनी बोजूको नाम छ है कति कतिको त अब नाम आउँछ यो संस्कार चाहिँ कुन जातिभित्र पर्यो त हाम्रो मगर मगरको कुल देउता ए सुम्निमा पारो भन्छ नि त्यस्तै हो त्यस्तै हो हाम्रोतिर अलि आफ्नो किसिमले विकास अलि एउटा मात्रै ऊ रहेछ क्या हाम्रो ठुलो सङ्ख्या रहेछ त्यही भएर चोइट्याएर छन्त्याल चोइट्याएको छ भुज्याल चोइट्याएको छ अहिले अब पुनलाई प्रयास गरिसक्यो अर्को अझ खाम जाति भनेर
भाषालाई खाम भनेको त्यसलाई नै मान्छे हो खाम भनेको मान्छे भन्ने तिर लगिरा छन् त्यो पनि प्लानमा छ के यो बुझेल बुझेल छन्त्यालको कुरा गर्नु हो नि मगर भित्रै पर्ने हो बुझेल मगरै हुन्थे नि सुरुमा ए सुरुमा चाहिँ मगर मगरै हुन् हजुर सुरुमा मगर हुन् अब अहिले कति मानव जातिको परिभाषा दिनेहरूले मान्छे एउटै थियो भनेर पनि दिन्छन् हामी अब आदिवासी जनजातिहरू हाम्रो पहिचान हाम्रो आफ्नै विशेष अस्तित्व खोज्दा आफ्नो किसिमले भन्छौँ होइन मान्छे एउटै हो भने जस्तो तर तिनीहरू छन्त्याल शब्द भुज्याल शब्द भुज्याल भनेको भुजी खोला छन्त्याल छन्त्याल भनेको पनि छिन्ताल भनेको हो क्या छिन्ताल भनेको पछिल्लोको सन्तान कान्छी तरफको सन्तान हाकाल भनेको अघिल्लो जेठी तरफको छिन्ताल भनेको कान्छी तरफको यो भाषा त धेरै पगर्छ नि अब मैले काला गोराका कुराहरू गरेँ होइन काला काला पानीका कुरा धेरै रिलेटेड छ भैलोका कुराहरू भैलो भट्याउने हो भने अहिले अब मेरो भदैनी आउँछ हामीले राग बनाउने कि अनि आशिष दिने कि सब सक्छौँ क्या हामीले गरेको नि हुन्छ आमा ल हस् धन्यवाद यहाँलाई धन्यवाद